हाई एभ्रिवान, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। Samsung Galaxy M12 को सक्सेसर Samsung Galaxy M13 स्मार्टफोन चाहिँ अब छिटै नै लन्च हुने तयारीमा छ। पहिले चाहिँ यो स्मार्टफोन युरोपियन मार्केटमा लन्च हुनेछ र त्यहाँ लन्च भइसकेपछि यो स्मार्टफोन पनि नेपालमा लन्च हुनेछ। Samsung Galaxy M13 मा चाहिँ Samsung Galaxy M12 भन्दा अलिकति एक दुईवटा चीज चाहिँ अपग्रेड गरिएको छ। साथै यो स्मार्टफोन पनि अन्डर 20,000 को प्राइस सेगमेन्टमा चाहिँ नेपालमा लन्च हुनेछ। अहिले चाहिँ तपाईले यो स्मार्टफोनमा बेटर क्यामेरा देख्न मिल्नेछ, बेटर डिस्प्ले देख्न मिल्नेछ, साथै यसको डिजाइन पनि अलिकति राम्रो देख्न मिल्नेछ। यो स्मार्टफोनका लगभग सबै स्पेसिफिकेसन चाहिँ बाहिर आइसकेको छ। आजको भिडियोमा हामीहरु यसै स्मार्टफोनका स्पेसिफिकेसन तथा के कस्ता फिचरहरु देख्न मिल्नेछ, साथै यो स्मार्टफोन हाम्रो नेपालमा कहिलेसम्म लन्च हुनेछ र के कति प्राइस बन्डमा चाहिँ यो स्मार्टफोन नेपालमा आउनेछ, सबै चीजको बारेमा आज म तपाईलाई यसै भिडियोमा जानकारी दिनेछु। त्यसैले साथीहरु भिडियोलाई एकछिन पनि स्किप नगरेर अन्त्यसम्म हेर्नु होला। यदि त्यो भन्दा पहिला अहिलेसम्म तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छ भने प्लिज हामीलाई सब्स्क्राइब गरिराख्नु होला, किनभने तपाईहरुको लागि चाहिँ हामीले यस्तै लेटेस्ट अपडेटेड भिडियोहरु लिएर आइराखेका हुन्छौं। भिडियो मन परेमा लाइक गरिदिनु होला। अब तपाईको टाइम वेस्ट नगरी लागौं भिडियोतर्फ। सुरुवातमा हामी यो स्मार्टफोनका बिल्ड क्वालिटी अनि डिजाइनको बारेमा कुरा गर्नेछौं। यसमा चाहिँ हामीहरुलाई प्लास्टिक ब्याक देख्न मिल्नेछ, प्लास्टिक फ्रेमको साथमा भने अगाडि पनि हामीहरुलाई ग्लास फ्रन्ट देख्न मिल्नेछ। अनि डिजाइनको बारेमा कुरा गर्नुपर्दा Samsung Galaxy A13 जस्तै हामीलाई डिजाइन देख्न मिल्नेछ। पछाडिपट्टि टप लेफ्ट साइडमा ट्रिपल रियर क्यामेराको सेटअप देख्न मिल्नेछ, एउटा एलईडी फ्ल्याशको साथमा भने तलपट्टि तपाईहरुलाई Samsung को ब्रान्डिङ देख्न मिल्नेछ। अगाडिपट्टि पनि हामीहरुलाई इन्फिनिटी भी डिजाइनको साथमा डिस्प्ले देख्न मिल्नेछ। प्राइसिङ अनुसार बिल्ड क्वालिटी र डिजाइन एकदमै डिसेन्ट देख्न मिल्नेछ। तपाईलाई अवश्य पनि यसको डिजाइन मन पर्नेछ यस प्राइस पोइन्टमा। डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईहरुलाई 6.6 इन्चको FHD प्लस IPS डिस्प्ले देख्न मिल्नेछ, जुन एउटा 90 हर्ट्ज को फास्ट रिफ्रेश रेटको साथ देख्न मिल्नेछ। M12 मा चाहिँ हामीहरुलाई नर्मल डिस्प्ले देख्न मिलेको थियो भने यसमा चाहिँ हामीहरुलाई IPS डिस्प्ले देख्न मिल्नेछ, जो कि एकदमै राम्रो कुरा हो। IPS डिस्प्ले भएकोले तपाईहरुलाई यसमा गेमिङको लागि तथा कन्टेन्ट वाचिङको लागि चाहिँ एकदमै मजा आउनेछ। प्राइस पोइन्टको अनुसार चाहिँ साथीहरु यसमा तपाईलाई एकदमै डिसेन्ट डिस्प्ले देख्न मिल्नेछ। डिस्प्लेको मामलामा तपाईलाई कुनै पनि शिकायत देख्न मिल्ने छैन। परफर्मेन्सको बारेमा कुरा गर्नुपर्दा यसमा पनि तपाईलाई एक्जिनोसको 850 चिपसेट देख्न मिल्नेछ, जुन एउटा 8 नैनोमिटरमा बनेको चिपसेट हो। परफर्मेन्स चाहिँ तपाईलाई यसमा सेम नै देख्न मिल्नेछ। यसमा पनि तपाईलाई LPDDR4S को RAM टाइप देख्न मिल्नेछ र UFS 2.1 को चाहिँ स्टोरेज टाइप देख्न मिल्नेछ, जसमा तपाईलाई रिड एन्ड राइट ठिकठाकै देख्न मिल्नेछ। डे टु डे परफर्मेन्स तथा मिडियम सेटिङमा चाहिँ तपाईले यसमा गेमिङ गर्न सक्नुहुनेछ। सफ्टवेयर चाहिँ यसमा तपाईलाई Android 12 देख्न मिल्नेछ आउट अफ द बक्स भने यो चाहिँ रन गर्नेछ One UI 4.0 मा रन गर्नेछ। सफ्टवेयर एक्सपिरियन्स पनि यसमा तपाईलाई एकदमै राम्रो देख्न मिल्नेछ। अब हामी कुरा गरौँ यो स्मार्टफोनको क्यामेराको बारेमा। यसमा चाहिँ तपाईलाई 50 मेगापिक्सलको मेन क्यामेरा सेन्सर देख्न मिल्नेछ, 5 मेगापिक्सलको अल्ट्रा वाइड र 2 मेगापिक्सलको डेप्थ सेन्सर देख्न मिल्नेछ। फ्रन्टमा तपाईलाई 8 मेगापिक्सलको सेल्फी क्यामेरा देख्न मिल्नेछ। पछाडिको क्यामेराले तपाईले 1080 को 30 fps सम्म भिडियो सुट गर्न सक्नुहुनेछ र अगाडिको क्यामेराले तपाईले 720 को 30 fps सम्म भिडियो सुट गर्न सक्नुहुनेछ। प्राइसिङ अनुसार चाहिँ तपाईलाई प्राइमरी क्यामेरा एकदमै राम्रो देख्न मिल्नेछ, फ्रन्ट क्यामेरा पनि तपाईलाई ठिकठाकै देख्न मिल्नेछ। यस प्राइस पोइन्टमा तपाईलाई डिसेन्ट क्यामेरा सेटअप चाहिँ यसमा देख्न मिल्नेछ। अब हामी कुरा गरौँ यो स्मार्टफोनको ब्याट्रीको बारेमा। यसमा पनि तपाईलाई 5000 mAh को ब्याट्री देख्न मिल्नेछ, साथमा 15 वाट को चार्जर तपाईले बक्समा पाउनुहुनेछ। सेन्सरहरुको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईलाई साइड फिंगरप्रिन्ट सेन्सर देख्न मिल्नेछ, फेस अनलक पनि देख्न मिल्नेछ र साथमा तपाईलाई 3.5 mm को ज्याक पनि दिएको छ। टाइप सी पोर्ट पनि तपाईलाई यसमा देख्न मिल्नेछ। बाकी सबै बेसिक सेन्सरहरु चाहिँ यसमा तपाईलाई पाउनुहुनेछ। अब हामी कुरा गरौँ यो स्मार्टफोनको एक्सपेक्ट प्राइसिङको बारेमा। 6+128 को भेरिएन्टलाई हाम्रो नेपालमा करिब 20,000 को प्राइस पोइन्टमा चाहिँ आउनेछ। लौ त साथीहरु, यति नै थियो स्मार्टफोनको बारेमा। तपाईलाई यो स्मार्टफोनका स्पेसिफिकेसन कस्तो लाग्यो र यो स्मार्टफोनको वेट गर्नु चाहिँ गर्नुहुन्न त्यो पनि मलाई कमेन्ट गर्नु होला। भिडियो मन परेमा लाइक गर्नु होला र नयाँ साथीभाइहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर जानु होला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।